सबैजनालाई नमस्ते। आज हामी बीएस फर्स्ट इयरको च्याप्टर 5 अकाउन्टिङ फर इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड भन्ने च्याप्टर छ, त्यसलाई सल्भ गर्न गइरहेका छौँ। जो बीएस फर्स्ट इयरमा 10 मार्क्सको आउँछ अनि प्लस 2मा पनि आउँछ 3 मार्क्सको। एकदम सजिलो छ। 12मा पनि आउँछ र बीएस फर्स्ट इयरमा पनि आउँछ। आज हामी 2082 क्वेसन नम्बर 12मा आएको एउटा क्वेसन सल्भ गर्न गइरहेका छु। क्वेसन यो छ, यहाँ हेर्न सक्नुहुन्छ। क्वेसनमा हामीलाई रिक्वायर्डमा भनेको छ कस्ट अफ गुड्स सोल्ड, इन्डिङ इन्भेन्ट्री एन्ड ग्रस प्रॉफिट अन्डर वेटेड एभरेज मेथड, अनि कस्ट अफ गुड्स सोल्ड, इन्डिङ इन्भेन्ट्री एन्ड ग्रस प्रॉफिट लिफो मेथड। अब हामी क्वेसन सल्भ गर्नेछौँ। फर्स्टमा सुरुमा लेख्नेछु, 10 मार्क्समा आउँछ। गिभन लेख्नेछु। गिभन यहाँ दिएको छ। फर्स्टमा गिभन चैत्र 1 बिगिनिङ इन्भेन्ट्री भनेको हामीसँग अघिल्लो वर्ष भएको इन्भेन्ट्री हो। पर्चेज यति पर्चेज गरेको छु। चैत्र 9मा, चैत्र 18मा यति पर्चेज 500 युनिट पर्चेज गरेको छु। अनि चैत्र 24मा 200 युनिट पर्चेज गरेको छु। यो चाहिँ हाम्रो टोटल एभाइलेबल फर सेल्स युनिट 2200 छ। अनि सोल्ड युनिट कति छ त 1200 प्लस 500 1700 युनिट सोल्ड छ। फर्स्टमा हामी त्यसपछि हामी कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स निकाल्छौँ। त्यसको लागि बिगिनिङ इन्भेन्ट्री प्लस पर्चेस गर्दाखेरि कस्ट अफ गुड्स सोल्ड एभाइलेबल आउँछ। त्यो आएपछि एमा भनेको चाहिँ हामीलाई वेटेड एभरेज मेथडको लागि वेटेड एभरेज कस्ट निकाल्छु। वेटेड एभरेज कस्टको लागि फर्मुला रहेको छ कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर सेल्स टोटल युनिट एभाइलेबल फर सेल्स। अनि हाम्रो डब्लुएसी यहाँ यति आयो। यहाँ कस्ट अफ गुड्स सोल्ड हामीले पहिले नै निकालेको थियौँ। यहाँनिर यो 25,700 अनि हामीसँग टोटल बेच्नको लागि यति 2200 युनिट थियो। 2200 युनिटमा 25,700 अपन 2200 युनिट गर्दाखेरि 11.68 वाक आयो। वेटेड एभरेज कस्ट आयो। अनि हामीले अब कस्ट अफ गुड्स सोल्ड निकाल्नु पऱ्यो। कस्ट अफ गुड्स सोल्ड निकाल्नुको लागि सोल्ड युनिट इन्टु डब्लुएसी गरिदिने। सोल्ड युनिट कति छ हामीसँग 1700 सोल्ड युनिट छ। 1700 सोल्ड युनिट इन्टु डब्लुएसी गरेपछि कति आयो त 19,859 आयो। अब हामीलाई चाहिएको छ इन्डिङ इन्भेन्ट्रीको लागि कस्ट अफ गुड्स सोल्ड फर एभाइलेबल फर सेल्स अपन सिओजिएस अहिले हामीले भर्खर निकाल्यौँ। यहाँ त्यसको लागि कस्ट अफ गुड्स सोल्ड 25,700 माइनस 19,869 गर्दाखेरि कति आयो 5,840 हामीसँग इन्डिङ इन्भेन्ट्री छ डब्लुएसी मेथडबाट। अब हामीलाई चाहिएको छ लिफो मेथडबाट कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि लिफो मेथडबाट तलबाट गर्ने। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि लिफो मेथडबाट गएपछि यहाँबाट बेच्थ्यौँ 500 युनिट इन्टु 10 अनि 1000 युनिट इन्टु 12 गर्थ्यौँ। तर यहाँ लिफो मेथड भनेको छ। लिफो मेथड भनेपछि तलबाट 1700 युनिट छ हामीले बेच्नुपर्ने। टोटल 200 युनिट इन्टु 11 200 अनि 500 युनिट इन्टु 13 कति भयो 700। अब 1000 युनिट इन्टु 12 कति हो टोटल 1700 युनिट। टोटल 1700 युनिट मात्र बेच्नु भनेको छ। बेच्नको लागि हामीलाई दिएको छ सोल्ड युनिट भनेको हाम्रो टोटल 1700 हो। 200 500 र 1000 1700 युनिट भयो। 1700 युनिट हुँदाखेरि टोटल कस्ट अफ गुड्स सोल्ड कति आयो 20,700 आयो। त्यसपछि इन्डिङ इन्भेन्ट्री निकाल्नको लागि के चाहिएको छ कस्ट अफ गुड्स सोल्ड फर सेल्स कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स माइनस सिओजिएस। अनि हामीले अलरेडी निकालेको थियौँ कस्ट अफ गुड्स सोल्ड गुड्स एभाइलेबल फर सेल्स 25,700 माइनस कस्ट अफ गुड्स सोल्ड अहिले भर्खर निकाल्यौँ 20,700 अनि कति आयो 5,000 हाम्रो कस्ट अफ गुड्स सोल्ड आयो। इन्डिङ इन्भेन्ट्री आयो। अब त्यहाँ क्वेसनमा ग्रस प्रॉफिट पनि निकाल्नु भनेको छ। ग्रस प्रॉफिट निकाल्नको लागि सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड गर्दाखेरि ग्रस प्रॉफिट आउँछ। सेल्स कति छ त हामीसँग 28,000 युनिट छ। 28,000 छ अनि 28,000बाट कस्ट अफ गुड्स सोल्ड घटाउँदाखेरि यो लिफोको सेल्स ग्रस प्रॉफिट आयो अन्डर डब्लुएसी का लागि सेल्स एउटै हुन्छ तर
कस्ट अफ गुड्स सोल्ड फरक हुन्छ। कस्ट अफ गुड्स सोल्ड WACA का लागि हामीले त्यहाँ माथि निकालेको थियौँ, त्यही 19,869 गर्दाखेरि 8,141 आयो। यो भनेको हाम्रो ग्रस प्रफिट हो। यति क्वेसन हो, यति सल्भ गरेपछि 10 मार्क्स आयो। एकदम सजिलो छ, त्यही भएर राम्रोसँग बुझेर गर्नु होला र च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला।